जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण ज्यापुको तर्फबाट जुजुलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मूलतः नेपालका आदिवासी जनजातिहरूको दिवसको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मुलुकमा मात्र होइन, विश्वभरि नै विश्व आदिवासी दिवस 27औं विश्व आदिवासी दिवस मनाइरहेको छ। यो अगस्त 9 को दिनमा प्रत्येक वर्ष मनाउने क्रममा यसपालि मनाइएको सन्दर्भसँग जोड्दाखेरि मूल रूपमा राष्ट्रसङ्घले दिएको नारा र आदिवासीहरूको अहिलेको अवस्थाको विषयमा विश्वभरिदेखि लिएर नेपालका आदिवासीहरूको विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आदिवासी अधिकारी कर्मीको रूपमा रहनुभएका युवा व्यक्तित्व प्रवीण साकीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। प्रवीण साकीजी, जोजुलपा नमस्कार। जोजुलपा नमस्कार। सबभन्दा पहिला यो 27औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा तपाईँलाई शुभकामना छ। तपाईँलाई पनि, हामी सबैलाई। यो विश्व आदिवासी दिवस मनाइरहँदाखेरि यसपालिको विश्व आदिवासी दिवस मनाउने क्रममा राष्ट्रसङ्घले एउटा नारा दियो, कसैलाई नछुटाउनु र आदिवासी जनजातिको सवालमा नयाँ सम्झौता, सामाजिक सम्झौताको जुन चाहिँ नारा दिएको छ, यो भन्न खोजेको के हो? यो नयाँ सामाजिक सम्झौता भन्दाखेरि विभिन्न सामाजिक समूहहरू जस्तो आदिवासी जनजाति बीच र चाहिँ तपाईँको दलितसँगको सम्झौता भन्न खोजेको कि या चाहिँ मधेसीसँग सम्झौता, या यी चाहिँ समुदायहरूसँग, यी विभिन्न जातीय समुदाय यिनीहरूसँगको सम्झौता भन्न खोजेको कि राज्यसँग भन्न खोजेको हो कि यसको मूल आशय के हो? सामाजिक सम्झौता भन्नाले चाहिँ हाम्रो राजनीति शास्त्रमा, पोलिटिकल फिलोसफीमा चाहिँ रुल्ड, बिट्विन द रुल्ड अथवा शासितहरू बीच र शासित र शासकहरू बीचको एक किसिमको वास्तविक वा हाइपोथेटिकल समझदारी, सहमतिलाई बुझिन्छ। अब यो जुन राष्ट्रसङ्घले नारा दिएको छ यसमा दुई भाग छ। एउटा भाग भनेको चाहिँ कसैलाई नछुटाउनु, लिभिङ नो वान बिहाइन्ड, होइन। अर्को भनेको चाहिँ इन्डिजिनस पिपल्स एन्ड द कल फर अ न्यू सोसल कन्ट्र्याक्ट, आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताको आह्वान भनेर जुन सामाजिक सम्झौताको कुरा गरेको छ, त्यो सामाजिक सम्झौता भनेको आदिवासी बीच पनि हुनसक्छ। तर यसमा चाहिँ विशेषतः आदिवासी र राज्य, जस्तै संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू, राज्यहरू बीच चाहिँ एक किसिमको नयाँ सामाजिक सम्झौता आवश्यक परेको देखेर चाहिँ यो नारा दिएको जस्तो लाग्छ मलाई। यो जुन अब अगस्त 9 तारिकको दिन हामीले विश्व आदिवासी दिवस मनाउँदै गर्दाखेरि यो नयाँ सामाजिक सम्झौताको कुरा किन आयो त भन्दाखेरि जुन संयुक्त राष्ट्रसङ्घमा जुन 1982 सन् 1982 देखि आदिवासी सम्बन्धी एउटा जुन फर्स्ट मिटिङ भएको थियो, होइन, युएन वर्किङ ग्रुप अन इन्डिजिनस पपुलेसन्स भनेर जुन फर्स्ट मिटिङ भएको थियो, त्यही दिनलाई त्यसको फर्स्ट मिटिङको दिनलाई नै सम्झेर चाहिँ अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसको रूपमा मनाइन्छ, अथवा त्यसलाई चाहिँ फुल नेममा चाहिँ इन्टरनेसनल डे अफ द वर्ल्ड इन्डिजिनस पिपल्स, विश्वका आदिवासीहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। यो वर्षमा चाहिँ नयाँ सामाजिक सम्झौताको आवश्यकता भन्नुको कारण चाहिँ 1982 देखि अहिलेसम्म जति पनि प्रगतिहरू भएका छन् ती प्रगतिहरूलाई चाहिँ पुनरावलोकन गरेर आदिवासीहरूकै मानवाधिकारको आधारमा आदिवासीहरूको सहकार्य र उनीहरूको सहभागितामा चाहिँ राज्यहरूले अब एउटा नयाँ सामाजिक सम्झौता गर्नु आवश्यक देखिएकोले नै यो नयाँ नारा चाहिँ यो वर्ष दिएको जस्तो देखिन्छ। भन्दाखेरि तपाईँले दुई भाग भन्नुभयो, एउटा चाहिँ कसैलाई नछुटाउनु एउटा भाग, अर्को चाहिँ राज्यले चाहिँ आदिवासीहरूसँग नयाँ सम्झौता गर्नु, दुईटा भाग। अन्त कसैलाई नछुटाउनु भन्नुको अर्थ के हो? विगतमा चाहिँ छुटाइरहेको, विगतमा चाहिँ तपाईँको पछाडि पारिएकालाई चाहिँ व्यवस्था गरिरहेको कारण देखिएकोले चाहिँ राष्ट्रसङ्घले यस्तो चाहिँ नारा दिनु खोजेको हो कि यो सन्देश दिनु खोजेको हो कि के हो त? यो एकदमै लिभिङ नो वान बिहाइन्ड भन्ने जुन प्रिन्सिपल अहिले युएनको डिस्कोर्स भन्छ, हाम्रो युएनको छलफल अन्तर्क्रियाहरूमा एकदम तत्काल रूपमा उठिएको प्रिन्सिपल हो। विशेषतः 2015मा सन् 2015मा चाहिँ जहिले युएनको महासभाले, संयुक्त राष्ट्रसङ्घको महासभाले 17वटा
सस्टेनेबल डेभलपमेन्ट गोल्स दिगो विकासका लक्ष्यहरू भनेर 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट अडप्ट गरेको थियो, अनुमोदन पारित गरेको थियो। त्यसमा चाहिँ लिभिङ नो वान बिहाइन्ड भनेर मुख्य प्रिन्सिपल नै त्यही राखिरहेको थियो। त्यसको अर्थ चाहिँ के हुन्थ्यो भन्दाखेरि 2015 सम्म जति बेलासम्म चाहिँ हामीले 2000 देखि 2015 सम्मको अवधिमा संयुक्त राष्ट्रसङ्घका विशेषतः विकासशील र अल्प विकसित देशहरूले सहस्राब्दी विकास लक्ष्यका कार्यक्रमहरू होइन, पहिले यो दिगो विकास लक्ष्य भन्दा अगाडि सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्स भनेर जुन विभिन्न कार्यक्रमहरू र विभिन्न लक्ष्यहरू हासिल गर्नलाई विभिन्न कार्यहरू गरे। त्यसमा चाहिँ के भयो भन्दाखेरि विशेषतः सीमान्तकृत वर्गहरू, आदिवासी जनजाति लगायत अल्पसङ्ख्यक ग्रामीण समुदायहरू चाहिँ छुटिए होइन। जस्तै सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोलको एउटा लक्ष्य चाहिँ के थियो भन्दाखेरि चरम गरिबी 50% आदि पार्ने भन्दै गर्दाखेरि थुप्रै उपलब्धिहरू पनि हासिल भयो। जस्तै चाइना, बङ्गलादेशहरूमा धेरै गरिबी हट्यो, नेपालमा पनि थुप्रै के भन्छ केही हदसम्म हटेको छ। अहिले पनि थुप्रै के भन्छ 1/4 1/3 गरिब चाहिँ जनता चाहिँ गरिब नै छन् भन्ने विभिन्न तथ्याङ्कबाट देखिन्छ। तर सहस्राब्दी विकास लक्ष्यका ती लक्ष्यहरूलाई काम गर्दै गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि जो पहिले पनि उत्पीडित थिए अथवा सीमान्तकृत थिए तिनीहरू चाहिँ छुटिए। त्यसैले गर्दाखेरि अबको दिगो विकास लक्ष्यमा चाहिँ तिनीहरू पनि नछुट्टिउन् भनेर लिभिङ नो वान बिहाइन्डको चाहिँ यो प्रिन्सिपल आएको हो, कसैलाई पनि नछुटाउँ भन्ने हिसाबमा। त्यही आधारमा चाहिँ यो 17वटा जुन दिगो विकास लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्समा चाहिँ यो महिला सम्बन्धी, सीमान्तकृत सम्बन्धी, आदिवासी जनजाति लगायत होइन अल्पसङ्ख्यक धार्मिक समुदाय हुनसक्छ, ग्रामीण समुदाय हुनसक्छ, तिनीहरू सम्बन्धी चाहिँ एक किसिमले विशेष ध्यान केन्द्रित गरिएको छ। त्यहीलाई नै आधार मानेर चाहिँ यस वर्षको नारामा पनि लिभिङ नो वान बिहाइन्ड सस्टेनेबल डेभलपमेन्ट गोल्सकै डिस्कोर्समा अथवा त्यसकै परिवेशमा चाहिँ लिभिङ नो वान बिहाइन्डको पहिलो भाग दिइएको भयो। यसमा चाहिँ हामीले अब बुझ्न चाहिँ के जरुरी छ भन्दाखेरि यही हामीले अघि भने चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स र दिगो विकास लक्ष्यको जुन 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट भनेर जुन युएनले पारित गरेको थियो, त्यसमा चाहिँ लिभिङ नो वान बिहाइन्डको सँगसँगै अरू पूरक त्यसलाई नै कम्प्लिमेन्ट हुने गरी अर्को प्रिन्सिपल के भनेको थियो भन्दाखेरि रिचिङ द फर्देस्ट फर्स्ट भनेको जो चाहिँ सबभन्दा पछाडि परेका छन् उनीहरूलाई चाहिँ सुरुमा टार्गेट गर्नु पर्यो होइन, सुरुमा चाहिँ पुग्नु पर्यो विकासका गतिविधि तिनीहरूमा सुरुमा पुग्नु पर्यो भन्ने हिसाबमा चाहिँ पूरक एक किसिमको प्रिन्सिपल पनि राखिएको छ। त्यसलाई नै सम्झाउँदै चाहिँ यसपालिको आदिवासी दिवसमा लिभिङ नो वान बिहाइन्डलाई आई थिङ्क सुरुमा राखेर यो नारा दिइएको संयुक्त राष्ट्रसङ्घ। जुन अब चाहिँ नयाँ सामाजिक सम्झौता भन्ने कुरामा तपाईँले राज्य र चाहिँ आदिवासी जनजाति बीच चाहिँ हुनु पर्यो, आदिवासी बीचको सम्झौताको कुरा गरिरहँदाखेरि के विगतमा चाहिँ त्यस्तो सम्झौता भएको थियो र अहिले हुनुपर्छ र भन्ने प्रश्न पनि उठ्छन्। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? विगतमा त्यस्तो चाहिँ राज्यसँग आदिवासीहरूले चाहिँ सम्झौता गरेको त्यस्तो खासै चाहिँ छैन। एउटा चाहिँ लिम्बुवानको कुरा सवालमा, एउटा चाहिँ नयाँ नेपालको यो आधुनिक नेपालको क्रममा चाहिँ एकीकरण भन्नुहोस् या गोर्खा राज्य विस्तार भन्नुहोस्, त्यो समयमा एउटा सम्झौता भएको एउटा कुरा छ, बाहेक अरू ठाउँमा त छैन। अरू ठाउँमा त सबै चाहिँ कब्जा गरिएको जितेको कुराहरू छन् भन्दाखेरि अब सम्झौताको कुरा गर्दाखेरि हामीले कसरी बुझ्ने यसलाई? सुरुमा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो नारा दिएको छ यो नेपालको सन्दर्भमा मात्र होइन विश्वको सन्दर्भमा लागू हुने नारा भयो होइन। नयाँ सामाजिक सम्झौता भनेर चाहिँ किन भनिएको भन्दाखेरि नेपाल जसरी नेपालमा गोर्खा राज्य विस्तार हुँदै गर्दाखेरि तपाईँले भनिहाल्नुभयो लिम्बुवानमा एक किसिमको ऐतिहासिक सन्धि भएर चाहिँ लिम्बुवान नेपाल मोडर्न नेपाल होइन मोडर्न नेपाल राज्यमा चाहिँ आधुनिक नेपाल राज्यमा चाहिँ समावेश हुन आयो। त्यसरी नै नेपाल बाहेक अरू जस्तै विशेषतः अझ युरोपियन कोलोनाइजेसन युरोपेली उपनिवेश भएका देशहरूमा संयुक्त राज्य अमेरिका भयो, क्यानाडा भयो, ती देशहरूमा चाहिँ आदिवासी त्यहाँको आदिवासी समुदाय नेटिभ अमेरिकन्स अथवा फर्स्ट नेसन्स भनिन्छ, नेटिभ अमेरिकन्स अमेरिकामा, फर्स्ट नेसन्स क्यानाडामा चाहिँ तिनीहरू बिच चाहिँ विभिन्न किसिमका सन्धि सम्झौताहरू भएका छन्। ती सन्धि सम्झौताहरू केही हदसम्म पालना पनि भएका छन्, धेरै हदसम्म पालना अथवा उल्लङ्घन पनि भएका छन्। त्यसैले गर्दाखेरि नै अब एउटा नयाँ सामाजिक सम्झौता चाहियो भन्ने हिसाबमा आएको हो। नयाँ सामाजिक सम्झौतालाई अझै थोरै चिलफार गरौँ। जस्तै नयाँ सामाजिक सम्झौता भनेको के हो भन्दाखेरि हामी जनताले पनि राज्य बनाउनु भनेको एउटा सामाजिक सम्झौता
सम्झौता गर्नु हो। किन भन्दाखेरि हामीले राज्यलाई कर तिर्छौँ अनि राज्यले चाहिँ त्यसको सट्टामा त्यसको बदलामा चाहिँ हामीलाई संरक्षण गर्नुपर्छ, हाम्रो अधिकार संरक्षण गर्नुपर्छ, हाम्रो जीवन सुरक्षा गरिदिनुपर्छ भन्ने हिसाबमा त्यो सामाजिक सम्झौता, अलिखित सामाजिक सम्झौताको हिसाबमा हामी अगाडि बढिरहेका हुन्छौँ। विगतमा भएका आदिवासी समुदाय र राज्य, अझ त आधुनिक राज्य राष्ट्रको जुन कल्पना भएदेखि चाहिँ के भयो भन्दाखेरि आदिवासीहरू शासितका रूपमा मात्रै सम्झौता गरिए, शासितका रूपमा। तर युएनको जुन संयुक्त राष्ट्र सङ्घ लगायतका संस्थाहरूबाट, संयुक्त राष्ट्र सङ्घ र ILO जस्ता होइन अन्तर्राष्ट्रिय श्रम सङ्गठन जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूबाट अनुमोदित अन्तर्राष्ट्रिय आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ आदिवासीहरूको आफ्नै परम्परागत शासन प्रणाली पनि हुने, उनीहरू आफै स्वशासित समुदाय पनि हुन सक्ने भन्ने हिसाबमा परिकल्पना गरिएको छ। त्यसै आधारमा चाहिँ अब एउटा नयाँ सामाजिक सम्झौता चाहियो जुन चाहिँ आदिवासीहरूको आत्मनिर्णयको अधिकार र उनीहरूको के भन्छ अन्य अधिकारको आधारमा हुनुपर्छ। उनीहरूको विशेषतः फ्री, प्रायर एन्ड इन्फर्म कन्सेन्ट भन्छौँ हामीले, जुन चाहिँ संयुक्त राष्ट्र सङ्घीय आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घ घोषणापत्रमा दिएको एउटा अहम प्रिन्सिपल सिद्धान्त पनि हो, आदिवासीको अधिकारको रूपमा पनि मान्न सकिन्छ। त्यो अधिकारको आधारमा चाहिँ नयाँ सामाजिक सम्झौता हुनुपर्छ भन्ने कुरा गरिएको छ। हिजै संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेजले पनि आफ्नो यो के भन्छ मेसेजमा, आफ्नो सन्देशमा चाहिँ विशेषतः अब चाहिँ आदिवासीहरूको सेल्फ डिटर्मिनेसन, उहाँहरूको आत्मनिर्णय र त्यो के अरू अधिकारमा चाहिँ कुनै पनि बाधा अवरोध अथवा ढिलो गर्न नहुने हिसाबमा चाहिँ प्रस्त हुने गरी सन्देश दिनुभएको छ। यसबाट हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू अथवा राज्यहरूले पनि अब आदिवासीहरूलाई चाहिँ शासितको रूपमा मात्र नहेरिकन उहाँहरूलाई चाहिँ सहकारीको रूपमा, किनकि आदिवासीहरूको अगेन फेरि म दोहोऱ्याउँछु आफ्नै परम्परागत शासन शैलीहरू थिए जुन चाहिँ आधुनिक राज्य बन्ने क्रममा मासिए, अहिले लोप पनि विभिन्न आदिवासीहरूको लागि लोप पनि भएका छन्, कुनै कुनै ठाउँमा के भन्छ सीमित भूमिकामा पनि रहेका छन्। ती भूमिकालाई पनि उजागर हुने गरी र उनीहरूको आत्मनिर्णयको अधिकार र स्वशासनको अधिकारमा आधारमा हुने गरी नयाँ सामाजिक सम्झौता आवश्यक भएको भन्ने चाहिँ देखिन्छ। यसको अर्थ चाहिँ यो चाहिँ अझ चाहिँ भित्र चाहिँ स्पष्ट पार्ने हो भने नेपालका आदिवासीहरूको आफ्नै स्वसरकारको रूपमा, स्वशासनको रूपमा विगतमा अभ्यासमा थिए। त्यो भनेको प्रथाजन्य संस्था, प्रथाजन्य कानुन जुन चिज हो। अबको अवस्थामा यो राष्ट्रसङ्घले दिएको नारासँग जोडिएर हेर्दाखेरि ती स्वशासित चाहिँ ढङ्गबाट सरकार सञ्चालन गरिरहेका, विगतमा चलाइरहेका चाहिँ त्यो प्रथाजन्य संस्था, प्रथाजन्य कानुनलाई मान्यता दिने ढङ्गबाट राज्य र चाहिँ आदिवासी बिचको अब सम्झौता आवश्यकता भयो भन्ने नेपालको सन्दर्भमा भन्ने यो नारा आएको, यो चाहिँ भावनाबाट आएको भन्दा केही फरक पर्छ? एकदमै ठिक। आई थिङ्क त्यस्तो भन्दाखेरि केही फरक पर्दैन होइन। हामीले यसमा थप बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आदिवासीलाई आत्मनिर्णयको अधिकार हुन्छ भनेर प्रष्ट रूपमा आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रमा धारा 3 मा प्रष्ट उल्लेख छ, त्यो सुनिश्चित गरिएको छ। त्यही आत्मनिर्णयको अधिकारकै आधारमा आदिवासी जनजातिले चाहिँ आफ्नो राजनीतिक, सांस्कृतिक, सामाजिक र आर्थिक विकास पहिल्याउन सक्छन् भन्ने कुरा चाहिँ ग्यारेन्टी गरिएको छ। आत्मनिर्णयको अधिकार कसरी प्रयोग गर्ने त भन्ने हिसाबमा पनि के भन्छ त्यही घोषणापत्रको फलोइङ धारा 4 मा चाहिँ आदिवासी जनजातिले आत्मनिर्णयको प्रयोग गर्दाखेरि आफ्नो आन्तरिक मामिला, स्थानीय मामिला, आन्तरिक मामिलाहरूमा स्वशासन र स्वायत्तताको अभ्यास गर्न सक्छन् र त्यो आन्तरिक मामिलाहरू कसरी चाहिँ अघि बढाउने भन्ने हिसाबमा पनि स्रोत साधनको स्रोत साधनको व्यवस्थापन गर्न पनि स्वायत्तता र स्वशासन अभ्यास गर्न सक्छन् भन्ने कुरा लेखिएको छ। यो संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र जुन सन् 2007 मा संयुक्त राष्ट्र सङ्घको महासभामा पारित हुँदै गर्दाखेरि नेपाल लगायतका अधिकांश मुलुकहरूले चाहिँ हुन्छ यो चाहिँ यो घोषणापत्र लागू हुनुपर्छ भन्ने हिसाबमा भोटिङ गरेको थिए। त्यसको अर्थ के हुन आउँछ भन्दाखेरि नेपाललाई पनि यो नैतिक दबाब अथवा कानुनी, एक किसिमले कानुनी पनि दबाब चाहिँ पर्न आउँछ यो घोषणापत्र कार्यान्वयन गर्नको लागि। त्यति बेला महासभामा भोटिङ हुँदाखेरि, यो घोषणापत्रमा भोटिङ हुँदाखेरि मात्र 4वटा सदस्य राष्ट्रहरूले विपक्षमा भोट गरेका थिए। त्यो भनेको संयुक्त राष्ट्र अधिराज्य अमेरिका, क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड, जुन देशहरू चाहिँ युरोपेली उपनिवेशबाट होइन, त्यहाँका आदिवासी समुदायहरूमाथि युरोपेली उपनिवेशबाट
को नतिजा अनुसार के परिणामस्वरूप बनेका थिए तिनीहरूले मात्र विपक्षमा भोटिङ गरेका थिए। अहिले आएर 2014 सम्ममा आउँदाखेरि ती 4 राष्ट्रहरूले पनि सदस्य राष्ट्रहरूले पनि आफ्नो विपक्षको भोटलाई चाहिँ पक्षमै सारिसकेका छन्। उनीहरूले पनि हामी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रलाई चाहिँ स्वीकार गर्छौँ समर्थन गर्छौँ भन्ने हिसाबमा आइसकेका छन्। त्यसैले अहिले यो विश्वव्यापी मापदण्ड भइसकेको छ। यो मापदण्ड अनुसार आदिवासीहरूको प्रतिनिधिमूलक संस्था अथवा प्रथाजन्य संस्थाको कुरा गर्दछ। प्रतिनिधिमूलक संस्था र प्रथाजन्य संस्था जुन अघि तपाईँले भन्नुभयो जस्तै त्यो चाहिँ राज्यकै कानुन सरह लागू हुनुपर्ने, राज्यलाई मान्यता दिनुपर्ने भन्ने कुरा प्रस्ताव लेखिएको छ। त्यसैले गर्दाखेरि नयाँ सामाजिक सम्झौताको आधार चाहिँ त्यही प्रथाजन्य संस्था जुन हाम्रो परम्परागत शासन प्रणालीको लागि मुख्य औजार थियो, मुख्य माध्यम थियो, त्यसैमा आधारित भएर चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि अहिलेको नेपालको व्यवस्थामा चाहिँ नेपालका आदिवासी जनजातिहरूको प्रतिनिधित्व, राज्य व्यवस्थामा प्रतिनिधित्व हुने मुख्य आधार के भइरहेको छ भन्दाखेरि राजनीतिक पार्टी अथवा आफ्नै व्यक्तिगत प्रतिनिधित्व होइन। जुन हाम्रो चाहिँ परम्परागत प्रतिनिधिमूलक संस्थाहरूको चाहिँ अहिलेसम्म पनि पहिचान भएको छैन, त्यो चाहिँ मिलाउनु पर्यो भन्ने चाहिँ मेरो विचारमा नयाँ सामाजिक सम्झौतामा यो जुन नयाँ सामाजिक सम्झौता कुरा गरिएको छ त्यसमा प्रश्न देखिन्छ। यो यसमा थोरै मैले थप्न खोजेको चाहिँ के भन्दाखेरि अब नयाँ हामीले परम्परागत संस्थाको कुरा गर्दाखेरि अहिले पनि थुप्रै ठाउँमा नेपालकै सन्दर्भमा पनि विभिन्न स्थानीय सरकारहरूले आदिवासीका परम्परागत संस्थाहरूलाई केही हदसम्म पहिचान दिएको र संरक्षण गरेको पनि अवस्था छ। जस्तै थारूहरूकै बर्गरको सन्दर्भमा जुन यो कोभिड-19 को महामारी फैलिँदै गर्दाखेरि कोभिड-19 को महामारी सम्बन्धी सचेतनाको लागि होइन पश्चिमका जिल्लाहरूमा चाहिँ थारूहरूको बर्गर प्रथालाई प्रयोग गरेको र त्यसै मार्फत एकदम प्रभावकारी ढङ्गमा चाहिँ कोभिड-19 को महामारी विरुद्धका सम्बन्धी जनचेतना फैलाउन सजिलो भएको भनेर त्यहाँकै विभिन्न समाचारहरूमा आएका छन्। त्यसरी नै अहिले हाम्रै नेवार समुदायकै कुरा गर्दाखेरि पनि गुठीलाई संरक्षण गर्न विभिन्न स्थानीय सरकारहरू मार्फत अक्षय कोष स्थापना गर्नेदेखि लिएर गुठी संस्थान अन्तर्गतबाट पनि गुठीलाई केही सहयोग हुने चाहिँ काम भएको छ। तर के भएको छ भन्दाखेरि यो सबै आंशिक अथवा अर्ध मात्र पहिचान भएको छ, आंशिक मात्रै पहिचान भएको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिलेन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त पुरा पहिचान हुनुपर्ने र पुरा संरक्षण हुनुपर्ने भन्ने थियो र आदिवासी जनजातिकै अधीनमा त्यो चाहिँ अधीनमा ती प्रथाजन्य संस्था र कानुन लागू हुनुपर्ने र तिनीहरूलाई विकास पनि गर्न पाउनुपर्ने भन्ने अधिकार छ। राज्यले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, जुन चाहिँ अहिले नेपालको सन्दर्भमा भइरहेको छैन। यो प्रथाजन्य संस्थाको सवाल र चाहिँ राज्यको सवाल कुरा गरिनु भन्दाखेरि अब चाहिँ आदिवासी जनजातिहरूको अधिकारको सवालमा आवाज बुलन्द गर्ने जातीय सङ्गठनहरू छन्। नेवारहरूको नेवा डेडबु भयो, त्यस्तै चाहिँ तामाङ घेडुङ भयो, त्यस्तै थारूहरूको पनि चाहिँ सङ्गठन छ, मगरको छ, गुरुङको छ, सबैको छ र सबैको फेरि साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छ। यी सङ्गठनहरूले ती प्रथाजन्य संस्थाहरूलाई अगाडि ल्याउने, यो सामाजिक सम्झौताको हिसाबमा उनीहरूलाई अगाडि ल्याउने, उनीहरूको लागि चाहिँ मान्यता दिलाउने, उनीहरूको निर्णयलाई चाहिँ कानुन सरह मान्यता दिलाउने भन्ने ढङ्गको कोणबाट खासै चाहिँ छलफल बहस ल्याइएको जस्तो देखिँदैन। तर राष्ट्रसङ्घ तर्फबाट फेरि त्यस्तो तपाईँको भनाइअनुसार त्यो ढङ्ग त्यो एङ्गलबाट चाहिँ यो चाहिँ नारा दिएको छ। यसलाई कसरी लिने के नबुझेको हो? नेपालका आदिवासी जनजातिहरू जसले नेतृत्व गरिराख्नुभएका छन् सङ्गठनमा आदिवासीको लागि भनेर उहाँहरूले नबुझेको कि बुझेर पनि बुझपचा हो कि या चाहिँ उहाँहरूलाई थाहै नभएको हो कि यसलाई कसरी लिने त? अब यो थोरै यसमा हाम्रो वर्तमान अवस्थालाई पनि व्याख्या गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि थुप्रै आदिवासी जनजाति समुदायका अधिकांश आदिवासी जनजाति समुदायका परम्परागत अथवा प्रथाजन्य संस्थाहरू चाहिँ अहिले अलमोस्ट लोप नै भइसकेको अवस्थामा छ। हाम्रो नेवारहरूकै कुरा गर्दाखेरि पनि गुठीहरू छन्, तर धार्मिक र सांस्कृतिक कार्यहरूमा मात्रै सीमित भइसकेका छन्। त्यसैले गर्दाखेरि डेडबु भन्ने जुन एउटा राष्ट्रिय सङ्गठन बनेको छ त्यसमा चाहिँ जिल्लाको प्रतिनिधि मार्फत अहिले बनिरहेका छन्। तर म चाहिँ के भन्छ नेपाल आदिवासी जनजाति महासङ्घ र यसका घटक अथवा यसका के भन्छ कन्स्टिट्युएन्ट जातीय सङ्गठनहरूले प्रथाजन्य संस्थाहरू परम्परागत संस्थाहरूलाई चाहिँ छोडेको अथवा बिर्सेको भनेर चाहिँ म
त्यो भन्न सक्दिनँ अथवा भन्न मिल्दैन होला भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि विभिन्न अध्ययनहरू अझै पनि भइरहेका छन्। विभिन्न मानव आदिवासी अधिकारको लागि काम गर्ने संस्थाहरूबाट मलाई थाहा भएअनुसार नै मगरहरूको भेजन भयो होइन, सन्थालहरूको, उरावहरूको, थकालीको मुखिया, नेवारको गुठी, माझीहरूको मजेसभा, यी सम्बन्धी विभिन्न अध्ययनहरू भइरहेका छन् र तिनीहरूलाई ती पठाजन्य संस्थाहरूलाई चाहिँ रिभाइटलाइज गर्ने, पुनरुत्थान गर्ने कामहरू पनि भइरहेका छन्। हामी अहिले माझी समुदायसँग नजिक रहेर थुप्रै कामहरू गरिरहेका छौँ। मलाई जानकारी आएअनुसार चाहिँ सिन्धुपाल्चोकमा मजेसभा पुनर्गठन गर्ने काम भएको छ। त्यो नेपाल हाम्रै माझी सङ्गठनकै माझीको जातीय सङ्गठनकै प्रतिनिधिहरू मार्फत भएको छ। त्यसरी नै अघि पनि भनिहालेँ, बर्गर जुन थारूहरूको बर्गर छ, बर्गरकै के सम्मेलनहरू पनि भएका छन्, जुन चाहिँ थारू कल्याणकारिणी सभाको के भन्छ सहकार्यमा पनि भएको जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि उहाँहरूले एक किसिमले यतातिर के भन्छ प्रशासनिक संस्थाहरू अथवा कानुनलाई साइड लाइन भएको चाहिँ भन्न मिल्दैन होला। तर हो, नेपालको अहिलेको वर्तमान अवस्थामा चाहिँ के भएको छ भन्दाखेरि ती प्रशासनिक संस्थाभन्दा राजनीतिक प्रतिनिधित्व बढी के भन्छ त्यसलाई, बढी चाहिँ मेन स्ट्रिम भएको छ भनौँ न। राजनीतिक प्रतिनिधित्व मार्फत नै आदिवासीका प्रतिनिधि पनि छानिने के भन्छ विभिन्न राज्य व्यवस्थामा भएको छ। अब मान्ने त्यो संसदमै हुनसक्छ, सरकारमा होइन। त्यसैले गर्दाखेरि चाहिँ नेफिन अथवा नेफिन लगायत आदिवासी जनजातिका सङ्गठनहरू पनि त्यतातिर केन्द्रित भएका हुन् कि भन्ने मात्रै कुरा हो। तर त्यति भन्दैमा चाहिँ अब म के भन्छु भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ, म त्यहाँ पहिला काम पनि गर्ने अवसर मिल्यो। संयुक्त राष्ट्र सङ्घमा चाहिँ अहिले एउटा रेजोल्युसन होइन, त्यहाँको प्रस्ताव चाहिँ छलफलमा छ। त्यो प्रस्तावमा चाहिँ आदिवासीहरूको आफ्नै इन्डिजिनस पिपल्स रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन्स भनेर भन्छ। इन्डिजिनस पिपल्स रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन्स भन्दाखेरि प्रतिनिधिमूलक संस्थाहरू होइन। अब नेपालको सन्दर्भमा नेफिन पनि एक किसिमले प्रतिनिधिमूलक संस्था हो। तर के भन्छ, हाम्रो अब समुदायमा गएर सोध्यौँ भने, नेवार अब जस्तै नेवारहरूकै समुदायमा गएर सोध्यौँ भने चाहिँ गुठी जति प्रभावकारी छ, डेडबु त्यति के भन्छ नचिनिएला भन्ने कुरा हो। अब गुठी भनेको हरेक संस्था समुदायको आफ्नो आफ्नै गुठी हुने गर्दाखेरि यो गुठी मार्फत चाहिँ हाम्रो प्रतिनिधित्व हुन्छ है भन्ने हिसाबमा जुन अस्तिको गुठी आन्दोलनमा पनि जुन मानव सागर उलियो, त्यसबाट पनि गुठी कति अहिलेसम्म पनि प्रभावकारी छ, मान्छे के भन्छ नेवार समुदायलाई एकीकृत पार्नको लागि भन्ने देखिन्छ। त्यसैले अब त्यसैको आधारमा चाहिँ के भइरहेको छ भन्दाखेरि प्रशासनिक संस्थाहरू विभिन्न देशहरूमा अझै पनि आदिवासी समुदायका प्रशासनिक संस्थाहरू चाहिँ अझै पनि जीवित छन् र ती प्रशासनिक संस्थाहरूमा आधारित भएर पनि हाइब्रिड भनौँ न एक किसिमको होइन, हाइब्रिड प्रतिनिधिमूलक संस्थाहरू पनि बनेका छन्। ती प्रतिनिधिमूलक संस्थाहरू चाहिँ संयुक्त राष्ट्र सङ्घको छलफलहरूमा, अन्तर्क्रियाहरूमा एनजिओको रूपमा सहभागी हुन चाहँदैनन्। उनीहरू चाहिँ अब जस्तै मानिलिउँ कि सरकारै हुन्, एक किसिमले आफ्नो स्थानीय ती समुदायका सरकार नै हुन्, त्यसैले सरकारकै तहमा सहभागी हुन चाहन्छन् भन्ने कुरालाई मध्यनजर गर्दै एउटा प्रस्ताव पनि अहिले छलफलमा छ, जस अन्तर्गत चाहिँ अब आदिवासी जनजातिका यस्ता प्रतिनिधिमूलक संस्थाका प्रतिनिधिहरू चाहिँ एनजिओको रूपमा भूमिकामा भन्दाखेरि पनि संयुक्त राष्ट्र सङ्घको महासभा लगायतका मिटिङहरूमा, बैठकहरूमा चाहिँ नन अब्जर्भर स्टेटस होइन, अब्जर्भर स्टेटस जुन चाहिँ भोटिङ गर्न नपाउने तर हामीले चाहिँ अवलोकन अथवा कुराहरू राख्न पाउने, अवलोकन गर्न पाउने त्यो स्टेटसमा चाहिँ तिनीहरूलाई सहभागी गराउने कि भन्ने हिसाबमा पनि छलफल भइरहेको छ। यो छलफल भइरहेको खास भन्ने हो भने चाहिँ केही वर्ष नै भइसकेको छ। सन् 2014मा चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको एउटा ठुलो मिटिङ, वर्ल्ड कन्फरेन्स अन इन्डिजिनस पिपल्स होइन, आदिवासी जनजाति सम्बन्धी विश्व सम्मेलन भनेर सदस्य राष्ट्रहरू र आदिवासीहरूकै प्रतिनिधिहरू राखेर चाहिँ एउटा जुन सम्मेलन भएको थियो, त्यसै सम्मेलनको नतिजा पत्र अथवा सम्मेलन पत्रको आधारमा चाहिँ यो अहिले छलफल चलिरहेको हो। 14बाट अहिले 17-21 भयो, 7 वर्ष भयो। तर सदस्य राष्ट्रहरूले चाहिँ अझ पनि पुरा रूपमा चाहिँ आदिवासीलाई त्यो हैसियत, आदिवासी प्रतिनिधिमूलक संस्थाहरूलाई त्यो हैसियत संयुक्त राष्ट्रमा दिने कि नदिने भन्ने हिसाबमा सहमति हुन नसकेकोले गर्दाखेरि चाहिँ त्यो पारित भएको छैन। तर अहिलेसम्म आउँदाखेरि 2021सम्म आउँदाखेरि मलाई जानकारी भएअनुसार चाहिँ धेरै प्रगति भएको छ होइन, थुप्रै प्रगति भएको छ।
के हिसाबमा त भन्दाखेरि आदिवासी जनजातिका प्रतिनिधिमूलक संस्थाहरू के हुन् भनेर त्यही देशको सरकारले चाहिँ हैन पनि भन्न पाउने, आदिवासीले पनि भन्न पाउने, अनि त्यसैको आधारमा चाहिँ प्रतिनिधिहरू सहभागिता गराउन पाउने भन्ने हिसाबमा चाहिँ सकारात्मक रूपमै छलफल भइरहेको छ भन्ने चाहिँ जानकारी आएको छ। के भन्छ, आशा छ कुनै दिन हामी नेपालका आदिवासीहरू पनि एनजिओको रूपमा मात्रै नभइकन आफ्नै प्रथाजन्य संस्थाको रूपमा सरकारको समान हैसियत भनौँ न, के अझ एनजिओ भन्दा त ठुलो अलि माथि नै हैसियतमा चाहिँ संयुक्त राष्ट्र सङ्घमा पनि आफ्नो स्वशासन र आफ्नो पहिचान चाहिँ अस्तित्व चाहिँ देखाउन पाउने मौका मिल्छ कि भन्ने चाहिँ आशा गरौँ। यसको अर्थ चाहिँ राष्ट्रसङ्घमा जाँदाखेरि एक ढङ्गबाट चाहिँ राष्ट्रबाट चाहिँ प्रतिनिधित्व हुने भयो। अहिले भइरहेको त्यहाँ चाहिँ प्रतिनिधित्व चाहिँ एनजिओको तर्फबाट पनि आदिवासी जनजातिहरू प्रतिनिधित्व गरिरहेका छन्। अब चाहिँ पर्यवेक्षकको रूपमा आदिवासीहरूको प्रथाजन्य संस्था अर्थात् आदिवासीहरूको आफ्नै स्वसरकारको प्रतिनिधित्व गर्दै जान सकिने सम्भावना बढी छ। यो विषयमा बहस भइरहेको छ भन्ने कुरा तपाईँको एक्ज्याक्टली भने त्यही कोणबाट चाहिँ यो चाहिँ यसपालिको नारा आएको त्यसलाई चाहिँ थप बढावा दिनको लागि भन्न मिल्छ। यसपालिको नारा एकदम के भन्छ अगेन त्यो कोणबाट पनि हो। मैले अघि जुन सम्मेलनको कुरा गरेँ त्यो सम्मेलन बेला पनि संयुक्त राष्ट्र सङ्घमा एउटा ठुलो बहस चल्यो। यो सम्मेलन जुन आदिवासी सम्बन्धी विश्व सम्मेलन वर्ल्ड कन्फरेन्स अन इन्डिजिनस पिपल्स सदस्य राष्ट्र आदिवासीको के भन्छ संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूको मात्रै सम्मेलन हो कि आदिवासीहरूको पनि सम्मेलन हो भन्ने ठुलो बहस चल्यो कि। त्यसैले गर्दाखेरि आयोजक समितिमा नै आदिवासी त्यहाँका हाम्रा आदिवासी अभियन्ताहरूले के आवाज उठायो भन्दाखेरि आयोजक समितिमा नै सदस्य राष्ट्रहरूको 50% बराबर के भन्छ आदि अनि के भन्छ आदिवासी जनजातिहरूको पनि विभिन्न क्षेत्रको आदि गरेर 50 आदि सहभागिता हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ। त्यो कुरा के भन्छ ऊ पनि भयो, अनुमोदन पनि भयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो संयुक्त राष्ट्र सङ्घको इतिहासमै भन्नुपर्छ, इतिहासमै चाहिँ आई थिङ्क फर्स्ट टाइम होला, पहिलो पटक होला जति बेला चाहिँ आदिवासीहरू पनि के भन्छ कुनै संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा गैर सदस्य राष्ट्रका बाहेकका गैर प्रतिनिधिहरू पनि आयोजक समितिमा परेको अथवा एटलिस्ट एडभाइजरको रूपमा परेको सल्लाहकारको रूपमा परेको त्यहाँबाट नै कुरा भएको थियो कि सुरु भएको थियो यो कुरा चाहिँ समान हामी पनि राज्य समान नै हौँ, सदस्य राष्ट्र समान नै हौँ। त्यसैले गर्दाखेरि हामीलाई के अरे टार्गेट अथवा बेनिफिसियरीको रूपमा मात्रै नहेरियोस्, लाभग्राहीको रूपमा मात्रै नहेरियोस्, हामी चाहिँ पार्टनर हौँ तपाईँहरूको होइन, सदस्य राज्यहरूको पार्टनर हौँ। त्यसैले गर्दाखेरि हामीलाई त्यही हैसियत चाहियो भन्ने हिसाबमा चाहिँ जुन सुरु भएको थियो अहिले यो जुन नयाँ सामाजिक सम्झौता भन्ने कुरा गरिएको छ त्यसबाट पनि त्यो चाहिँ झल्किन्छ, रिफ्लेक्ट हुन्छ होइन। यसमा मैले थप्न चाहेँ के भन्दाखेरि अब नेपालको सन्दर्भमा चाहिँ फेरि आदिवासीका स्वशासित अथवा आदिवासीका प्रथाजन्य संस्थाहरू आदिवासीको स्वशासन र आदिवासीका प्रथाजन्य संस्थाहरू त्यति सशक्त भइसकेका छैनन्। तर अरू देशहरूमा थुप्रै देशहरूमा भनौँ अझ होइन, थुप्रै देशहरूमा चाहिँ आदिवासी जनजाति आदिवासी समुदायहरूले आदिवासी राष्ट्रहरूले आफ्नो स्वशासन चलाइरहेका छन् आफ्नो क्षेत्रमा, आन्तरिक मामिलामा, आफ्नो ठाठलोमा। यहाँ युएसएमा जसरी अमेरिकामा संयुक्त राज्य अमेरिकामा रिजर्भेसन भनेर त्यहाँकै ट्रेडिसनल काउन्सिल मार्फत नाभाहो नेसन, अपाचे नेसन, विभिन्न नेसनहरू चलिरहेका छन्। अब ती नेसनहरू चाहिँ युएनमा आउँदाखेरि अपाचे नेसनको चिफ होइन युएनमा आउँदाखेरि एनजिओ भएर त आउन मानेन, किन भन्दाखेरि उसको त संयुक्त राज्य अमेरिकाको राज्य व्यवस्थामा दर्जा के हुन्छ भन्दाखेरि अपाचे नेसनको चिफ भनेको जसरी युएसको प्रेसिडेन्ट भयो, अमेरिकाको प्रेसिडेन्ट भयो, ऊ चाहिँ आफ्नो क्षेत्रको चिफ प्रमुख मान्छे, कार्यकारी प्रमुख। त्यसैले गर्दाखेरि समान उसले त राज्यकै प्रमुखको हैसियत के भन्छ समान हैसियतमा आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्न खोज्ने भयो। त्यसैले गर्दाखेरि हामी एनजिओ होइनौँ भनेर त्यहाँबाट पनि कुरा निस्केको। क्यानाडामा त्यस्तै छ। अब के भन्छ अस्ट्रेलियामा चाहिँ अब अबोरिजिनल्सहरूलाई थुप्रै के भन्छ धेरै नै उनीहरूको व्यवस्था चाहिँ मासिसकेको भएकोले गर्दाखेरि ट्रेडिसनल ल्यान्ड काउन्सिल भनेर त बनाएका छन्, तर त्यति साह्रो ल्यान्डको सम्बन्धी मात्र हेर्ने भयो, उनीहरूले गभर्नेन्स पुरै शासन पद्धति चाहिँ नहेर्ने भएकोले गर्दाखेरि त्यति साह्रो सशक्त छैन। न्युजिल्यान्डको माओरीहरू पनि त्यसरी नै सशक्त छन्। यी जुन विशेषतः युरोपेली उपनिवेश भएका देशहरूबाट चाहिँ यो एकदम सशक्त रूपमा चाहिँ हामीलाई एनजिओ भन्दा पनि हामी राज्य सरकारकै समान हैसियत अथवा आफ्नो क्षेत्रमा राज्य सरकारकै समान हैसियतको शक्ति हौँ अथवा
के इन्स्टिट्युसन संस्था हौँ, त्यसैले त्यही अनुसारको हामीलाई चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा पनि प्रतिनिधित्व हुनु पर्यो भन्ने हिसाबमा चाहिँ यो कुरा आएको हो। अब यो चाहिँ हाम्रो देशहरूमा पनि जस्तै अल्पविकसित देशहरू यो जसमा चाहिँ अल्पविकसित र बाहिरिया उपनिवेश नभएको देशहरूमा पनि समान अवस्था नै छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि गोर्खा राज्य विस्तार हुनुभन्दा अगाडिसम्म अथवा मल्लकालमै अथवा अरू समयमै पनि नेपालमा अथवा विशेष गरेर काठमाडौँ उपत्यकामा त्यति लाग्यो नेपालमा चाहिँ नेवारको गुठीको हैसियत राजाले पनि नेवारको गुठीलाई चाहिँ मान्नुपर्ने अथवा नेवारको गुठीलाई चाहिँ संरक्षण गर्नुपर्ने भन्ने हिसाबमा प्रत्यक्ष संरक्षण गर्नुपर्ने हिसाबमा त्यसरी राखिएको थियो। त्यो भनेको मतलब गुठीको प्रमुखलाई पनि राजाले एक किसिमले शासित भन्दा पनि सहकारीको रूपमा हेर्नुपर्ने भन्ने चाहिँ मेरो विचारमा त्यसलाई पनि कुराहरू थिए क्या। र अब गोर्खा राज्य भइसकेपछि चाहिँ झन् अझ आधुनिक राज्य भइसकेपछि वडा कार्यालयहरू बने, के भन्छ ग्राम पञ्चायतहरू बने, तिनीहरूले के भन्छ विभिन्न कालखण्डमा अधिकारहरू मासिँदै लगे। त्यसैले गर्दाखेरि चाहिँ अहिले आएर त्यति साह्रोको सम्मको समान हामीले जसरी अब अघि भनेको 4 देशहरूको समान चाहिँ हामीले अधिकार आफ्नो अथोरिटी र अधिकार प्रयोग गरिरहेका नहोला, तर त्यो भन्दैमा चाहिँ हामीले कहिले गरेको थिएनौँ र त्यसलाई पुनरुत्थान गर्न नसकिने भन्ने कुरा चाहिँ होइन। अनि त्यसै आधारमा चाहिँ मेरो विचारमा यो नयाँ सामाजिक सम्झौता हुनुपर्छ भन्ने कुरा चाहिँ आएको हो। यसलाई चाहिँ अब फेरि म थोरै अर्को एउटा उदाहरण दिन चाहेँ। जस्तै अब यो पेरु भन्ने देशमा त्यहाँ त खास अब स्पेनिस कोलोनाइजेसन भएको थियो, स्पेनियाडहरूले कोलोनाइजेसन गरेका थिए। तर अहिले आएर चाहिँ जुन पेरु भन्ने नयाँ आधुनिक राज्य बनेको छ, त्यसभित्र पनि विशेषतः के भन्छ आदिवासी त्यहाँका आदिवासी समुदायहरू चाहिँ प्रतिनिधित्व भएको छैन अहिलेको पेरु सरकारमा पनि, स्पेनिस कोलोनाइजेसन पछिको सरकारमा पनि। त्यहाँका आदिवासीहरूले के गरेका छन् भन्दाखेरि आफैले सो सरकार पनि घोषणा गरेका छन्। वाम्पिस भन्ने सबभन्दा रिसेन्ट एक्जाम्पल हो, सबभन्दा पछिल्लो उदाहरण हो, जसमा चाहिँ उहाँहरूले आफ्नै क्षेत्रलाई आफैले म्यापिङ गरेर यो चाहिँ हाम्रो ठाठलो क्षेत्र हो, यति चाहिँ हामी यतिलाई चाहिँ हामीले आफ्नो एन्सेस्ट्रल डोमेन अथवा परम्परागत ऐतिहासिक ठाठलो मान्छौँ। यो उनीहरूले म्यापिङ गर्दाखेरि चाहिँ हामी कहाँसम्म गएर शिकार गर्छौँ होइन, हामी कहाँसम्म गएर आफ्नो के भन्छ मान्छेहरू गाड्छौँ, हाम्रो नदी कुन प्रयोग गर्छौँ होइन, हामी जङ्गलबाट कहाँसम्म के भन्छ आफ्नो विभिन्न उपजहरू लिन्छौँ, त्यो सबै म्यापिङ गर्दै जाँदाखेरि विभिन्न के भन्छ गाउँहरूको भेला गर्दै गाउँहरूमा पनि आफ्नै प्रथाजन्य संस्थाहरू मार्फत भेला गर्दै चाहिँ एउटा रेफरेन्डम अथवा यो नयाँ भोटिङ सिस्टम मार्फत नै एउटा सो सरकार वाम्पिस अटोनोमस टेरिटोरियल गभर्मेन्ट भनेर घोषणा गरेका छन् 2015मा मात्रै। अहिले त्यही अनि उहाँहरूले त्यसरी नै पेरुको सरकारलाई चाहिँ एउटा चिठी लेखेर हामीले यसरी घोषणा गरेका छौँ, अब हामी कसरी अगाडि काम गर्दै जाने भन्ने हिसाबमा चाहिँ सहकार्य गरौँ भनेर लेखेको छ। हामी चाहिँ पत्र पठाएका छन्, उनीहरू अहिले आफ्नो संविधानदेखि लिएर विधानहरू बनाइरहेका छन् होइन। त्यसैले गर्दाखेरि अब वाम्पिस त्यहाँको मान्छेहरूले त्यो सरकारको पनि मान्छे अब युएनमा प्रतिनिधित्व गर्न आउँदाखेरि त एनजिओको रूपमा त प्रतिनिधित्व गर्न नमान्ने भयो। तिनीहरूलाई यो सबैलाई नै व्यवस्थापन गर्नको लागि नै अहिले यो नयाँ के भन्छ छलफल छ, युएनमा पनि संयुक्त राष्ट्रसङ्घमा त्यो छलफल चलिरहेको हो र यो नयाँ सामाजिक सम्झौता भनेको पनि त्यही आधारमा हुनुपर्छ भन्ने कुरा। यो चाहिँ अहिले हामी कुरा गरिराख्दाखेरि यो नयाँ सामाजिक सम्झौता र नेपालकै सन्दर्भमा भन्दाखेरि प्रथाजन्य संस्था प्रथाजन्य कानुन लगायतको विषयमा अहिले बहसमा आइरहेको अवस्था छ। यो चिजलाई अब चाहिँ नेपालका आदिवासी अगुवाहरूले कतिको ध्यान दिनुपर्ने जस्तो देखिन्छ, जति दिनुपर्ने त्यो नदिइरहेको हो कि अबको यो 1 वर्षसम्म यो विषयमै बहस गर्नुपर्ने हो कि तपाईँ के सुझाव दिनुहुन्छ? आदिवासी अगुवाहरूले यसमा ध्यान नदिएको भन्न मिल्दैन होइन। किन भन्दाखेरि अगेन हाम्रो राजनीतिक परिप्रेक्ष्य अथवा अवस्था नै त्यस्तो भएको छ कि हाम्रा चुनौतीहरू विविध छन् होइन। अब कहिले आएर संविधान निर्माणमा कसरी सहभागी हुने भन्ने चुनौती, कहिले आएर संहिताको बहसमा हाम्रो कुरा कसरी राख्ने भन्ने चुनौती, यी चुनौतीहरू विविध छन्। अहिले हालसालै त झन् अब संहितालाई नै उल्टाउने, धर्मनिरपेक्षलाई नै निरपेक्षता हाम्रा हासिल उपलब्धिहरू नै उल्टिने अवस्था के भन्छ डरलाग्दो परिस्थिति पनि सिर्जना भएको छ। त्यसलाई के भन्छ निर्क्युल पनि भएको छैन। त्यसैले गर्दाखेरि प्रथाजन्य कानुन अथवा प्रथाजन्य संस्थाहरू सम्बन्धी जुन बहस हुनुपर्ने हो त्यो चाहिँ अलिकति थोरै भएको मात्रै म देख्छु, तर हुँदै नभएको भन्न मिल्दैन होइन। एउटा कुरा चाहिँ अब यो आई थिङ्क के अरू सामाजिक सञ्जाल र समाचारका टिप्पणीहरूमा पनि आएका छन्। आदिवासी अगुवा आदिवासी अभियन्ताहरूमा चाहिँ के भन्छ थ्योरेटिकल भन्छ नि, थ्योरेटिकल एनालिस्ट थ्योरेटिकल विशेषज्ञहरू चाहिँ विशेषज्ञता चाहिँ
काफी रहेको, पर्याप्त रहेको, तर त्यसलाई चाहिँ अब प्र्याक्टिकलाइजेसनमा चाहिँ जानलाई अलिकति के भन्छ चुनौतीहरू के प्र्याक्टिकलाइजेसनमा चाहिँ नगएको र त्यो जानलाई धेरै चुनौतीहरू पनि रहेको भन्ने कुरा चाहिँ देखिएको छ कि जस्तै अब हामी नेपालमा के भन्छ हामी आदिवासी अभियन्ताहरूलाई आदिवासी अगुवाहरूलाई आइएलओ कन्भेन्सन 169 पारित गर्नु भनेको होइन नेपाल जुन चाहिँ अब यो हाम्रो आइएलओ महासन्धि 196 नेपाल एसियामा एउटै मात्र देश हुनु भनेको उपलब्धि एउटा ठुलो उपलब्धिको रूपमा हामी मान्छौँ होइन आदिवासी अभियन्ताहरूले मान्छौँ तर त्यसैलाई नै अब कार्यान्वयन कसरी गर्ने नेपालमा भन्दाखेरि सरकारलाई के भन्छ दबाब नपरेको र सरकारको इच्छा शक्ति राजनीतिक पार्टीहरूको राजनीतिक इच्छा शक्ति कम भएकोले गर्दाखेरि अहिलेसम्म आइएलओ कन्भेन्सन 169 कसरी पारित गर्ने भन्ने जुन सुरुदेखिको अहिलेसम्मको राष्ट्रिय कार्ययोजना बनाउने भन्ने कुरा थियो अहिलेसम्म त्यो हुन सकेको छैन न त नेपालका कानुनहरू नै त्यो आइएलओ कन्भेन्सन 169 अनुसार परिमार्जित भएका छन् किनकि आइएलओ कन्भेन्सन 169 मा हेर्नुहोस् अथवा संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा हेर्नुहोस् प्रश्न के लेखेको छ नेपाल आदिवासी जनजातिका परम्परागत भूमि स्रोत साधन र क्षेत्रमा चाहिँ थाथलोमा अथवा भूमि स्रोत साधनमा चाहिँ उनीहरूको अधिकार हुने र सरकारले चाहिँ त्यो अधिकार संरक्षण गर्नुपर्ने पहिचान के कानुनी पहिचान दिएर संरक्षण गर्नुपर्ने भन्ने कुरा हो। त्यो भनेको अर्थ के भन्दाखेरि गुठीको जग्गा नेवार समुदायको सन्दर्भमा गुठीको जग्गा भनेको त्यसमा नेवार समुदायको अधिकार हुनु पर्यो भन्ने प्रश्न लेखिएको हो। त्यो भनेको हाम्रो सामुदायिक जग्गा अथवा के भन्छ कम्युनल ल्यान्ड हाम्रो कलेक्टिभ ल्यान्ड सामूहिक जग्गा सामूहिक भूमि त्यसरी नै अब बर्गरको के भन्छ थारूहरूको सामूहिक भूमि हुनसक्छ त्यसरी नै के भन्छ तामाङहरूको सामूहिक भूमि हुनसक्छ तर नेपालमा चाहिँ नेपालको कानुनमा अहिलेसम्म पनि त्यसरी आदिवासीहरूको सामूहिक भूमि भनेर पहिचान नै गरिएको छैन हैन। गुठीलाई के गरिएको छ गुठीलाई चाहिँ एउटा संस्थानको अन्तर्गत लगेर त्यसको निहित बनाइएको छ गुठी के भन्छ गुठीलाई कसरी चलाउने गुठीको जग्गा जमिन कसरी प्रयोग गर्ने र कसरी संरक्षण गर्ने भन्ने हिसाबमा नेवार समुदायको एकदमै थोरै सहभागिता र प्रतिनिधित्व हुने गर्दछ हैन। अरू समुदायहरूको त सामूहिक भूमिहरू ऐलानी भनेर के भन्छ सरकारले आफ्नो नाममा पारेको थुप्रै एक्जाम्पल छ। नेपालको कानुनमा त कि त निजी हुन्छ कि त सरकारी हुन्छ कि त के भन्छ त्यसरी नै आदिवासीको भूमि त दिएको छैन। यस सम्बन्धी अब संयुक्त राष्ट्रसङ्घका विभिन्न समितिहरूले मानवाधिकार सन्धिहरू के भन्छ मोनिटरिङ अनुगमन गर्ने विभिन्न समितिहरूले चाहिँ नेपालको कानुन आइएलओ कन्भेन्सन 169 अनुसार परिमार्जन गर्नु पर्यो विशेषतः भूमि स्रोत साधन सम्बन्धी कानुन जल जमिन जङ्गल सम्बन्धी कानुनहरू चाहिँ आइएलओ कन्भेन्सन 169 अन्तर्गत आदिवासीको अधिकार सुनिश्चित हुने गरी परिमार्जन गर्नु पर्यो भनेर विभिन्न सिफारिसहरू गरिएका छन्। अझ हालसालै चाहिँ महिला अधिकार हेर्ने समिति सिड भन्छौँ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घीय समितिले त नेपालको के भन्छ संविधान नै परिमार्जन गर्नुपर्छ त्यसमा चाहिँ आदिवासी र आदिवासी महिलाको आत्मनिर्णयको अधिकार पनि सुनिश्चित हुनुपर्छ यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा दिएको के भन्छ ग्यारेन्टी गरेको अनुसार भन्ने पनि सिफारिस गरेको छ तर सरकारले चाहिँ ती सिफारिसहरूलाई व्यवस्था गरिएको छ। त्यो किन त भन्दाखेरि सरकार चाहिँ जवाफदेही नभएको हो क्या हामीप्रति अनि जुन सरकारमा जाने राजनीतिक शक्तिहरू छन् तिनीहरूको चाहिँ इच्छा शक्ति यो आदिवासी अधिकार पारित गर्नुमा कमजोरी के भन्छ कम भएको हो। अहिले नै यो के भन्छ हाम्रो गठबन्धन सरकार आएको छ गठबन्धन सरकारको मैले हिजो साझा कार्यक्रम पढिरहेको थिएँ धेरै राम्रा कुराहरू पनि परेका छन् तर आदिवासी जनजाति भन्ने उल्लेख नै भएको छैन। मधेसी उल्लेख छन् दलित उल्लेख छन् तर आदिवासी जनजाति उल्लेख नै छैनन् भनेपछि आदिवासी जनजाति चाहिँ अझै पनि के भन्छ आफ्नो राजनीतिक दबाब दिन नपुगेको हो कि भन्ने चाहिँ देखिएको छ। त्यसैले हामीले पनि आदिवासी जनजातिका अगुवा सङ्घ संस्थाहरूले पनि एक किसिमको राजनीतिक दबाब कायम राख्नै पर्यो तर साथसाथै इच्छा शक्ति चाहिँ राजनीतिक हाम्रो जुन पार्टीहरूबाट र सरकारबाट पनि इच्छा शक्ति आउनु पर्यो भन्ने चाहिँ देखिएको छ। अब यसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि एउटा अन्तिम कुरा मैले के भन्छ एउटा अर्को कुरा उदाहरण मैले जोड्न खोजेको के हुनसक्छ त भन्दाखेरि आदिवासीको स्वशासनको लागि मैले अघि पनि कुरा गरेको थिएँ विभिन्न हाइब्रिड मोडलहरू पनि अहिले पहिचानमा आएका छन् क्या। जस्तै अब नर्वे फिनल्यान्ड स्विडेन र रसियामा चाहिँ एउटा सामी जातिको आदिवासी सामी जाति पाइन्छन्। रसियामा बाहेक अरू 3 देशहरूमा नर्वे फिनल्यान्ड र स्विडेनमा चाहिँ सामीहरूले आफ्नो के भन्छ त्यहाँका देशका सरकारहरूसँग र के भन्छ संसदसँग प्रतिनिधि के भन्छ व्यवस्थापिकासँग चाहिँ कसरी सहकार्य गर्ने त भन्ने हिसाबमा
सामीहरूमा पनि विविधता छ है। उहाँहरूले चाहिँ आफूलाई के भन्छ साल्मन सामी कि रेन्डियर हर्डिङ सामी होइन, आफ्नो जात के भन्छ कामअनुसार परम्परागत कामअनुसार चाहिँ विभिन्न ग्रुपहरू छन्। ती ग्रुपहरू मार्फत चाहिँ सामी पार्लियामेन्ट भनेर सामी सांसद भनेर बनाएर सामीहरूले मात्रै भोट गरेर बनाउने ती सांसदहरू बनाएर चाहिँ ती देशका सांसदसँग, अर्को नर्वेजियन पार्लियामेन्ट होस्, फिनिस पार्लियामेन्ट, स्विडिस पार्लियामेन्ट, त्योसँग चाहिँ काम गरिरहेको अवस्था छ। नेपालको सन्दर्भमा पनि त्यस्तो लागू हुनसक्छ कि अब जस्तै हामीले बर्गर पार्लियामेन्ट बनाउने हो कि गुठी सभा बनाउने हो कि होइन, त्यसरीबाट चाहिँ किनकि अहिलेसम्म आएर हामीले के भन्छ अब पुरै हाम्रै परम्परागत शैलीमा जान्छौँ भन्ने पनि अवस्था नभइसकेको हुनसक्छ। त्यसैले गर्दाखेरि एक किसिमको सामी पार्लियामेन्टबाट सिकेर एउटा हाम्रो पठाजन्य संस्थाहरूको सांसद अथवा उहाँहरूको कानुन निर्माणमा भूमिका खोज्नको लागि चाहिँ त्यसरी अगाडि बढ्ने हो कि भन्ने कुरा हो। सामी पार्लियामेन्टले चाहिँ के गर्छ भन्दाखेरि सामी सम्बन्धी कुनै पनि कानुन बनाउनु पर्यो भने चाहिँ नर्वेको पार्लियामेन्टले सामी पार्लियामेन्टसँग सहकार्य गरेर मात्रै बनाउनुपर्छ। सामीहरूले नर्वेको पार्लियामेन्टमा संसदमा चाहिँ को प्रतिनिधि पठाउने भनेर पनि आफूले भोटिङ गर्न पाउँछन्, तर सामी पार्लियामेन्टको प्रतिनिधिहरू चाहिँ सामीहरूले मात्रै भोट गरेर पठाउँछन् भन्ने कुरा भयो। अनि उहाँहरूको प्रथाजन्य संस्था प्रतिनिधिहरू चाहिँ थुप्रै परेको देखिन्छ त्यसमा पनि। यो चाहिँ अन्तिममा एउटा कुरा बताइदिनुहोस् न, अब चाहिँ यति धेरै चाहिँ राष्ट्रसङ्घले निर्माण गरेका आइलो 169 युएनडिप लगायतका धेरै छन्, सिड भन्नुभयो, धेरै कुरा छन्, धेरै कुरा आदिवासीहरूको कुरा आएका छन्, तर नेपालको सन्दर्भमा भन्दा पर्दाखेरि कार्यान्वयन भइरहेको छैन, जवाफदेहिता छैन भन्ने तपाईँले भनिरहँदाखेरि कतै चाहिँ राष्ट्रसङ्घ पनि आफ्नो जिम्मेवारी आफूले भूमिका निर्वाह गर्न नसकिने अवस्था बनाउने, तर चाहिँ त्यो कार्यान्वयनको तहमा चाहिँ राष्ट्रसङ्घ चाहिँ ले केही गर्न नसकिने हो कि भन्ने प्रश्न पनि यो कुरा सँगसँगै उठ्छ। यसलाई के भन्नुहुन्छ छोटोमा? यसमा म के भन्छ इमान्दारीपूर्वक जवाफ दिन्छु होइन। राष्ट्रसङ्घले धेरै राम्रा काम पनि गर्न सक्छ, तर उसको त्यसै हिसाबको म्यान्डेट पनि छ। तर राष्ट्रसङ्घ हामीले चाहिँ के भन्छ भन्दाखेरि UN क्यान बी एज इफेक्टिभ एज द मेम्बर स्टेट्स अलाउज इट टु बी भनेर भन्छ क्या इङ्ग्लिसमा। राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले जति उसलाई दिन के भन्छ अनुमति दियो होइन, त्यतिसम्म मात्र गर्न सक्ने हो कि राष्ट्रसङ्घले। अब मानिलिउँ कि अहिले विभिन्न वारहरू भइरहेका छन् होइन, त्यो वारहरूमा चाहिँ कसरी त्यसलाई चाहिँ अब शान्ति स्थापना गर्ने भनेर सेक्युरिटी काउन्सिल सुरक्षा परिषदमा भोटिङ भयो भने के भन्छ कुनै एउटा राष्ट्रले चाहिँ सुरक्षा परिषदको कुनै एउटा सदस्य राष्ट्रले हुँदैन भन्यो भने संयुक्त राष्ट्रसङ्घले त्यहाँ के भन्छ उनी गर्न पाउँदैन, इन्टरफिन नै गर्न पाउँदैन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि एक किसिमको प्रस्ताव सङ्कल्प प्रस्ताव मात्रै पारित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रसङ्घको विभिन्न धेरै नै के भन्छ क्रिटिसिजम पनि हुन्छ कि चाहिँ अब यसले चाहिँ के भन्छ शान्ति स्थापना गर्नुपर्नेमा कागजमा मात्रै कागजको मात्रै खेल खेलिरहेको छ भन्ने हिसाबमा पनि धेरै क्रिटिसिजम हुन्छ। अब राष्ट्रसङ्घ प्रभावकारी भएन भन्नको लागि चाहिँ थ्याम्मै भन्न चाहिँ मिलेन, किन भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्डहरू त बनाइदिएको छ। त्यसलाई अब हामीले के भन्छ राष्ट्रिय स्तरमा कार्यान्वयन गर्न सक्नु हाम्रो सरकारको पनि कमजोरी भयो भन्ने चाहिँ म भन्छु। किन भन्दाखेरि मुख्यतः हामीले कर तिरेको त सरकारलाई, राज्यलाई हो नि त, राज्यको दायित्व हो हाम्रो अधिकार संरक्षण गर्नु होइन। तर त्यति भन्दै गर्दाखेरि चाहिँ राष्ट्रसङ्घले पनि अझ भूमिका चाहिँ खेल्न सकिन्थ्यो होला, दबाब दिने होइन, जुन कुरा चाहिँ हामीले गरिरहेका छौँ। अन्तर्राष्ट्रिय दबाब चाहिँ राष्ट्रसङ्घ मार्फत बनाउने कामहरू चाहिँ हामीले पनि गरिरहेका छौँ। विभिन्न के भन्छ यो मानवाधिकार उल्लङ्घन भएका घटनाहरूमा राष्ट्रसङ्घका प्रतिनिधिहरूलाई विशेषज्ञहरूलाई जानकारी पठाएर उहाँहरू मार्फत सरकारलाई लेख्न लगाएर एक किसिमको अन्तर्राष्ट्रिय दबाब दिने कामहरू पनि भएका छन्। विभिन्न अन्य मानवाधिकारवादी संस्थाहरूले पनि गरेका छन्। जस्तै अहिले हालसालै हामीले जुन यो खोकना बुङ्गमतीमा बनिरहेको फास्ट्याग लगायतका परियोजनाहरूले चाहिँ आदिवासी नेवार समुदायलाई विस्थापित पार्न लाग्यो। उनीहरूको आदिवासी अधिकार लगायत विभिन्न मानवाधिकार चाहिँ उल्लङ्घन भए भन्ने हिसाबमा चाहिँ राष्ट्रसङ्घका आदिवासी अधिकार हेर्ने विशेषज्ञ अन्य अधिकार हेर्ने विशेषज्ञहरूले लेखेर पठाएको थियौँ। उहाँहरूले नेपाल सरकारलाई के भन्छ नेपाल सरकारको धारणा मागेर पनि नेपाल सरकारलाई पत्र लेखे। नेपाल सरकारले अलिक ढिलै गरेर भए पनि पत्रको जवाफ दियो, तर एकदम गैर जिम्मेवारीपूर्ण जवाफ दिएको छ। जस्तै अब
के भनेको छ भन्दाखेरि फास्ट ट्र्याक परियोजनाको आयोजनाको लागि खोकना बुङ्गमतीका जग्गाहरू नेपाल सरकार मार्फत अन्तर्गत नेपाल सरकारको नाममा आइसकेका छन् भन्ने कुरा लेखेको चिठीमा लेखिएको छ, जुन चाहिँ सरासर झुटो हो। किन भन्दाखेरि त्यहाँ नेपाल आर्मी खुद आफैले चाहिँ खोकना बुङ्गमती डुकुसापमा चाहिँ अझै धेरै जग्गाको मुआवजा दिन बाँकी भन्ने कुरा चाहिँ केही महिना अगाडि मात्र रिपोर्टिङ भएको थियो। त्यसरी नै अब खोकनामा चाहिँ फास्ट ट्र्याकको अलाइनमेन्टमा कुनै पनि सांस्कृतिक सम्पदा पर्दैन भन्ने हिसाबमा चाहिँ हाम्रो पुरातत्व विभागको एउटा पत्रको आधारमा चाहिँ त्यसरी दाबी गरिएको छ, जुन कुरा अगेन त्यहाँकै स्थानीय समुदायलाई सोध्ने हो भने एकदम गलत हो। किन भन्दाखेरि त्यहाँ सिखाली चौर भनेको सिखाली मन्दिरको एउटा चौरदेखि लिएर जहाँ चाहिँ जात्रा पर्वहरू हुन्छन् त्यो सबै चाहिँ मासिने भन्ने चाहिँ प्रश्न हामीले के भन्छ त्यहाँको मार्किङ हेर्न गयो भने पनि देखिन्छ। त्यसैले यहाँ के देख्यो भन्दाखेरि अब संयुक्त राष्ट्र सङ्घले नेपाल सरकारले यो झुटो खबर पठायौँ भनेर हामीले फेरि त के भन्छ यो भ्रमित जानकारी पठायौँ भनेर हामी फेरि त लेखेर पठाउँछौँ नै। तर संयुक्त राष्ट्र सङ्घले चाहिँ अब अदालतले जस्तै नेपाल सरकारलाई ल तैँले रोक भनेर त भन्न सक्ने उसको कार्यदेश नै छैन होइन। उसले अब के भन्छ त्यसैले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घलाई चाहिँ अझ प्रभावकारी बनाउनु भने त्यसरी नै कार्यदेश दिनु पर्यो सदस्य राष्ट्रहरूले। अब सदस्य राष्ट्रहरू यसरी गैर जिम्मेवारी पूर्ण भयो भने त आफ्नै राष्ट्रिय स्तरमै यस्तो गैर जिम्मेवारी पूर्ण भयो भने अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसरी नै अझ थप जिम्मेवारी लिन चाहिँ खोज्दैनन् भन्ने मात्रै कुरा हो। त्यसैले गर्दाखेरि हो अहिलेको कन्टेक्स्टमा अब वर्तमान अवस्थामा संयुक्त राष्ट्र सङ्घ केही हिसाबमा प्रभावकारी छैन पनि, तर त्योभन्दा ठुलो ओनस भन्छ हामीले इङ्ग्लिसमा चाहिँ होइन, त्योभन्दा ठुलो गैर जिम्मेवारीपन चाहिँ हाम्रो आफ्नै राज्य सरकारहरूमा देखिएको छ, जुन चाहिँ हामीले सम्बोधन अथवा हामीले चाहिँ त्यसलाई मिलाउनु पर्ने ठिक पार्नुपर्ने छ भन्ने कुरा हो। अब यसको लागि हामीले कानुनी बाटो अपनाउनु पर्यो, सडकबाट जानु पर्यो, संसदबाट जानु पर्यो होइन। कानुनी बाटो पनि अपनाइएको छ, जस्तै अब विशेषतः आदिवासी अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, कन्भेन्सन ILO कन्भेन्सन 169, UNDRIP संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र होइन, आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, ती चाहिँ नेपालले अनुमोदन गरे अथवा समर्थन गरे, तर नेपालमा चाहिँ त्यस सम्बन्धी कानुन नै बनेन भनेर 2017मै लाहुर निप भनेर आदिवासी अधिकार सम्बन्धी काम गर्ने संस्था छ, सर्वोच्चमा रिट हालेको अवस्था छ। अहिलेसम्म सर्वोच्चले त्यसमा सुनवाई गरेको छैन होइन। मतलब जसरी अरू मुद्दाहरूमा प्राथमिकता दिएर सुनवाई गरिन्छ, त्यसमा चाहिँ सुनवाई गरेको अवस्था छैन। अब त्यसले गर्दाखेरि वर्षैपछि हामीले चाहिँ के भन्छ नयाँ घटनाहरू जसमा चाहिँ आदिवासी अधिकारहरू उल्लङ्घन भएका छन् ती घटनाहरू चाहिँ डकुमेन्ट गरिरहेको र रिपोर्टिङ गरिरहेको अवस्था आएकोले गर्दाखेरि सरकारलाई थप जिम्मेवारी बनाउनलाई चाहिँ कानुनी बाटो अपनाउनु पर्ने, सडकको बाटो अपनाउनु पर्ने, संसद मार्फत दबाब दिनुपर्ने चाहिँ अहिले तरकारो भएको छ। प्रवीणजी तपाईँ आइदिनु भयो, यदि धेरै आदिवासीको कुरा र चाहिँ विश्व आदिवासी दिवसको सन्दर्भमा यदि धेरै कुरा बताउनु, यसको लागि धन्यवाद। नमस्कार। जोजलप्पा।